नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्द्रेणी fm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज, रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुन्दै हुनुहुन्छ। हाम्रो परिवेश शुरू गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने नेपालीको महान पर्व बडा दशैं आजदेखि शुरू। घटस्थापनाको साइत आज बिहान 11:46 जिल्ला प्रहरी कार्यालय दाङद्वारा चाडपर्व लक्षित विशेष रणनीतिक सुरक्षा योजना हिजोबाट लागू। जिल्लाभर 1000 बढ़ी जनशक्ति परिचालन। राप्ती गाउँपालिकाको मसुरियामा प्रहरी चौकी हिजो स्थापना। राजनैतिक संकीर्णताबाट माथि उठेर काम गर्न नागरिक समाजलाई सरकारवालाको अनुरोध। नागरिक समाज दाङको नागरिक आवाज स्मारिका विमोचन। र दाङमा थप 61 जनामा कोरोना संक्रमण पुष्टि। जिल्लाभर सक्रिय संक्रमितको संख्या भने 538। आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिकाहरू गोरक्षे, नयाँ युगबोध, राप्ती पोस्ट र गणतन्त्र दैनिक पत्रिका प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार तथा इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचार आज हाम्रो परिवेशका लागि छ। सुरुमा पत्र पत्रिकाले छापेका समाचार र समाचार शीर्षकतर्फ लागौं। गोरक्षे दैनिकले आजको अंकमा नागरिक समाजको नागरिक आवाज लोकार्पण शीर्षकको समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ। पर्व लक्षित सुरक्षा योजना, 1000 बढ़ी सुरक्षाकर्मी परिचालित। प्रहरी दिवसमा विभिन्न व्यक्तिलाई सम्मान गरिएको समाचार पनि आजको अंकमा पहिलो पृष्ठमा तस्बिरसहित प्रमुखताका साथ खबर प्रकाशित गरेको छ। गोरक्षे दैनिकले भने आजको नयाँ युगबोध राष्ट्रिय दैनिक पत्रिकाले झन बढ्दै संक्रमण र मृत्युदर शीर्षकको समाचार कोरोनासँग जोडिएको समाचार प्रकाशित गरेको छ। प्रहरी जनताको भरोसाको साथी, मुख्यमन्त्री पोखरेल शीर्षकको समाचार प्रकाशित गरेको छ। प्रदेशको थाई राजधानी दाङ तोकिसके पनि अहिलेसम्म भने प्रदेशले गर्ने हरेक गतिविधिहरू अझै बुटवल केन्द्रित छन्। हिजो प्रदेश प्रहरी कार्यालय दाङको तुलसीपुर भए पनि प्रहरी दिवस भने हिजो मुख्यमन्त्री पोखरेलले बुटवलमै बसेर मनाउनु भएको छ। यो समाचार आजको युगबोध दैनिकले प्रकाशित गरेको छ। कोरोना संकटका कारण बदलिदो विकास नीति डोजर होइन, योजनाको काममा स्थानीय श्रमिक शीर्षकको समाचार पनि प्रकाशित गर्दा पर्व लक्षित सुरक्षा योजना प्रहरी कार्यालयले हिजो सार्वजनिक गरेको समाचार आजको अंकमा पनि युगबोध दैनिकले प्रकाशित गरेको छ। गणतन्त्र दैनिकले दाङमा चाडपर्व लक्षित विशेष सुरक्षा योजना प्रहरी कार्यालयले सार्वजनिक गरेको सुरक्षा योजना सम्बन्धी समाचार प्रकाशित गर्दा नागरिक आवाज लोकार्पण सहितको समाचार पनि आजको अंकमा प्रकाशित गरेको छ। सुरुमा आज बडा दशैंको पहिलो दिन घटस्थापना। विजयादशमीको अवसरमा रेडियो इन्द्रेणीको तर्फबाट सम्पूर्ण श्रोतागणमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आज विजयादशमीको पहिलो दिन घटस्थापना, यही समाचारलाई हामीले पहिलो बनाएका छौं। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने नेपालीको महान पर्व बडा दशैं आजदेखि शुरू भएको छ। आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन दुर्गा पक्षमा धुमधामका साथ मनाइने बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। नवरात्रको पहिलो दिन आज बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोको स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोपिने चलन रहेको छ। जौ अंकर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज रोपन गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहिलो जमरा ग्रहण गरिन्छ। जमरा राख्ने कार्यमा जो बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। कुल परम्परा अनुसार कसैले अन्य अन्न पनि जौसितै रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिको रूपमा समेत प्रयोग गरिन्छ। विधिपूर्वक अर्थात्
घट अर्थात् घडा राखी त्यसमाथि शक्ति स्वरूप दुर्गाको पूजा आराधना गरिने आजको दिन स्थापना गरेको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीको दिनमा देवीको प्रसाद ग्रहण गरिन्छ। घट स्थापनाको साइत आज बिहान 11:46 रहेको समितिले जनाएको छ। आज दिनभर चित्रा नक्षत्र परेकाले शास्त्रीय वचना अनुसार मध्याह्नकालमा अभिजित मुहूर्तको साइत घट स्थापनाका लागि दिएको अध्यक्ष गौतमले बताउनु भएको छ। सूर्योदय कालमा प्रतिपदा भएका दिनमा घट स्थापना गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता अनुसार नै समितिले आजको दिनलाई घट स्थापना भनी निर्णय गरेको पनि उहाँले जानकारी दिनुभएको छ। दुर्गाको 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धन धान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखि परम्परा रहिआएको छ। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीक चण्ड, मुण्ड, शुम्भ, निशुम्भ, रक्त बीज लगायत राक्षसलाई वध गर्न ल्याएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजाआजा र आराधना गर्ने गरिन्छ। आज विजयादशमीको पहिलो दिन घट स्थापनाको पर्वका अवसरमा देशभर अब हर्षोल्लास मनाउनु पर्ने बेला यसपटक झनै विषम परिस्थितिका कारण पर्व त्यति उत्साहजनक हुने देखिएको छैन। कोरोना महामारीका कारण घर घरमै बसेर पर्व मनाउन भनिएको छ भने पर्वका बेला आफ्ना ठूला अग्रजहरूबाट दशैंमा टीका थाप्ने प्रचलन रहे पनि यसपटक भने त्यसो हुन सक्ने सम्भावना अत्यन्तै कम बन्दै गएको छ। यसैबीच दशैंको बेला भक्तजनका लागि मन्दिर, शक्तिपीठ नखोल्न पनि गृह मन्त्रालयले आग्रह गरिसकेको छ। मन्दिर तथा शक्तिपीठहरू नियमित पूजा गर्न बाहेक भक्तजनको लागि खुला नगर्न आग्रह गरिएको छ। चाड बडा दशैंको बेला विभिन्न शक्तिपीठहरू विशेष पूजा आराधना गर्ने स्थान भए पनि धेरै संख्यामा भक्तजनहरू एकैपटक शक्तिपीठमा भेला हुँदा कोरोनाको संक्रमण भयावह स्थिति आउन सक्ने भन्दै गृह मन्त्रालयका प्रवक्ता चक्र बहादुर बुढाले मन्दिर तथा शक्तिपीठहरूमा भीड़भाड़ हुँदा कोरोनाको जोखिमलाई मध्यनजर गर्दै अहिलेको अवस्थामा मन्दिर तथा शक्तिपीठ नखोल्न आग्रह गरिएको बताउनु भएको छ। नित्य पूजा गर्ने बाहेक अरूको अवस्थामा भने अहिलेलाई पूजा गर्नका लागि शक्तिपीठ खोल्न आग्रह नगरिएको उहाँले जानकारी गराउनु भएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार रहेको छ। जिल्ला प्रहरी कार्यालय दाङले जिल्लामा चाडपर्व लक्षित विशेष रणनीतिक सुरक्षा योजना लागू गरेको छ। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं, तिहार तथा छठ पर्वको समयमा हुन सक्ने कुनै पनि आपराधिक कार्यलाई रोक्न उक्त सुरक्षा योजना लागू गरेको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख गणेश चन्दले हिजो पत्रकार सम्मेलन गरी जिल्लाभरको विभिन्न युनिटमा प्रहरी परिचालन गरी चाडपर्वको समयमा 1009 जना प्रहरी परिचालन गरेको बताउनु भएको छ। बडा दशैं 2077 को लागि कुल टोटल जनशक्ति जुन हाम्रो फिल्डमा खटिन्छ त्यो जिल्लाभरिकै नै छ 1009। यसमा चाहिँ हामीहरूको मुख्य कमान्ड पोस्ट एउटा हुन्छ, त्यसमा टोटल जनशक्ति 11 जना खटिन्छ। त्यसै प्रकार एउटा रिजर्भ फोर्स छ हामीसँग, त्यो 16 जनाको। त्यसपछि त्यस्तै मोबाइल गस्तीहरू छन्, 10 वटा मोबाइल गस्तीहरू राखेका छन्। त्यसमा कुल खटिने जनशक्ति 60 जना छ। त्यो चाहिँ जिल्ला प्रहरी कार्यालयमा पनि हुन्छ, इलाका प्रहरी कार्यालय प्लस वडा प्रहरी कार्यालय समेत मोबाइल गस्तीहरू रहेका छन्। यसै प्रकारले क्युआरटी परिचालन मोटरसाइकलमा 50 वटा, यसमा चाहिँ खटिने एउटा मोटरसाइकललाई 2 जनाको हिसाबले 100 जना खटिन्छन्। यो पनि जिल्ला प्रहरी कार्यालयको छुट्टै हुन्छ, वडा प्रहरी कार्यालयको छुट्टै हुन्छ र यसै प्रकारले इलाका प्रहरी कार्यालयको पनि छुट्टै हुन्छ। त्यसै प्रकार पैदल गस्ती 56 जनाको छ, 56 वटा युनिटहरू छन्। त्यसमा चाहिँ टोटल जनशक्ति हाम्रो 181 जना इन्भल्भ भएका छन् र पिकेटहरू जिल्लाभरिमै 30 वटा पिकेट छ। त्यसमा हामीले प्रत्येक पिकेटमा 4 जनाको दरले 120 जना इन्भल्भ हुन्छ र ट्राफिक सहितको संयुक्त चेकिङ छ। यो चेकिङमा मैले यहाँहरूलाई भन्न चाहे, हाइवेमा हाम्रो बिहान 6 बजेदेखि राति 10 बजेसम्म चाहिँ कन्टिन्युअसली 2 ठाउँमा चेक जाँच चाहिँ हुन्छ नि। त्यो पिरियडमा चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ चेक जाँच भएको अवस्था हुन्छ र यो चाहिँ हामीहरूको 30 वटा ड्युटी सङ्ख्या छ। यसमा चाहिँ टोटल सङ्ख्या चाहिँ 120 नै रहेको छ प्रत्येक चेक जाँचमा 4 जनाको दरले। र एम्बुसिङ र सरप्राइज चेकिङ चाहिँ बेला बखतमा भइ नै रहेको हुन्छ। यसमा टोटल 8 वटा युनिटहरू छन् भने सङ्ख्या चाहिँ हाम्रो 45 रहेको छ
एवं प्रकारले सादा पोसाकमा समेत हामीहरूले ड्युटी खटाएका छौँ। सादा पोसाकको सङ्ख्या 8वटा रहेको 8 युनिट 8वटा छन् सबै जिल्लाका युनिटहरू ए प्रकार समेतमा र यसको सङ्ख्या 30 रहेको छ र हामीले जिल्लाभरिमा 7 ठाउँमा यात्रु सहायता कक्षहरू विगत 3 देखि नै सञ्चालनमा आइसकेको अवस्था छ र यसमा चाहिँ टोटल जनशक्ति 24वटा इन्भल्भ रहेका छन्। राजमार्गमा स्कर्टिङ तथा क्रस पेट्रोलिङ हतियार सहितको हुनेछ। त्यो ड्युटी सङ्ख्या चाहिँ यसमा 5वटा र त्यसमा इन्भल्भ हुने प्रहरी कर्मचारीहरू 35 जना रहेका छन्। एवं प्रकारले भिभिआइपी तथा भिआइपीको सुरक्षाका लागि नै हामीसँग एउटा युनिटहरू रहेको छ। टोटल त्यसमा 10वटा युनिट छन् भनेदेखि इन्भल्भ हुने प्रहरी कर्मचारीको सङ्ख्या 50वटा रहेको छ। यसैबीच उक्त सुरक्षा योजना अनुसार जिल्लाभर रातको समयमा 30 ठाउँमा सवारी चेकजाँच, 24 घण्टा पैदल गस्ती, सादा पोसाकमा प्रहरी परिचालन, दाङका मुख्य नाकामा चेक जाँचका साथै दिउँसो तथा रातको समयमा हुन सक्ने चोरी, डकैती, जुवा तास, लुटपाटलाई लक्षित गरी आकस्मिक कड एन्ड सर्च अपरेसन समेत सञ्चालन गरिएको छ। यसैबीच प्रहरीले शान्ति सुरक्षा मजबुत बनाउन तथा अपराध नियन्त्रणका लागि नागरिकहरूमा 17 बुँदे सार्वजनिक अपील पनि जारी गरेको छ। यस्तै प्रहरीले घर बाहिर निस्किँदा घरमा रहँदा अथवा घर बाहिर निस्किँदा झ्याल ढोका राम्रोसँग लगाउन, सवारी साधन चलाउँदा ट्राफिक नियमको पालना गर्न, जथाभावी मादक पदार्थ नबेच्न र सेवन नगर्न साथै कोरोना जोखिम रहेको भन्दै सामाजिक दूरी कायम गर्न र घरमै बसेर मनाउन कार्यालयले सबैलाई आग्रह गरेको छ। यसैबीच 65औं प्रहरी दिवसको अवसरमा दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरियामा प्रहरी चौकी स्थापना भएको छ। गत वर्षको असोज 7 गते मन्त्री परिषद बैठकले चौकी स्थापना गर्न दिने निर्णय गरे अनुसार चौकी स्थापना हिजो भएको हो। 15 जनाको दरबन्दी रहेको चौकीमा 1 जना प्रहरी सहायक निरीक्षकको कमान्डमा 3 जना प्रहरी हवलदार, 10 जना प्रहरी जवान र 1 जना कार्यालय सहयोगी रहने गरी चौकी स्थापना भएको छ। चौकी स्थापनासँगै चौकी प्रमुखको जिम्मेवारी प्रहरी सहायक निरीक्षक कर्णबहादुर शाहीले लिनुभएको छ। यसैबीच प्रहरी चौकीको हिजो एक कार्यक्रमका बीच शुभारम्भ गरिएको छ। चौकीको शुभारम्भ गर्दै राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीले राप्ती गाउँपालिका क्षेत्रमा बढ्दो विकृति, विसंगति, चोरी डकैती, लागू औषध ओसार पसार लगायत आपराधिक गतिविधि नियन्त्रणका लागि र शान्ति सुरक्षा कायम अमन चयन गर्नका लागि प्रहरी चौकीलाई भूमिका खेल्ने बताउनु भएको छ। उहाँले राप्ती नदीमा हुने अवैध नदीजन्य पदार्थ उत्खनन विशेष गरी निगरानी राख्न पनि उहाँले प्रहरी चौकी मातहतका सबै निकायलाई आग्रह पनि गर्नुभएको छ। दाङमा कुखुरा चोरेको आरोपमा कुटपिट गर्दा एक युवकको मृत्यु भएको छ। जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 3 मा 60 वर्षीय खलबहादुर घरती र उहाँका 25 वर्षीय छोरा ओमप्रकाश घरतीले कुटपिट गर्दा सोही ठाउँका 18 वर्षीय नरेश चौधरीको मृत्यु भएको प्रहरीले बताएको छ। राति कुखुरा कराएपछि घरती परिवारले चौधरीलाई कुखुरा चोर्न लागेको आरोप लगाएर लाठीले कुटपिट गर्दा चौधरी गम्भीर घाइते हुनुभएको थियो। इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक भुवन भट्टका अनुसार कुटपिटबाट चौधरीको रक्तस्राव हुँदा हिजो राति नै मृत्यु भएको थियो। अहिले कुटपिट गर्ने बाबु र छोरालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको उहाँले बताउनु भएको छ। उता पश्चिम दाङमा एक व्यक्ति मृत अवस्थामा फेला परेका छन्। बबई गाउँपालिका वडा नम्बर 1 खिलतपुरका 37 वर्षीय गणेश केसी खिलतपुर प्रहरी चौकीदेखि करिब 200 मिटर नजिक नालैमा मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख प्रहरी निरीक्षक मोहन विक्रम केसीले जानकारी दिनुभएको छ। घटनाबारे अनुसन्धान भइरहेको पनि उहाँले बताउनु भएको छ। एकजना वन समूहका अध्यक्ष 80,000 घुस रकम सहित कैलालीबाट पक्राउ पर्नु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 11 सीताराम वन उपभोक्ता समूहका अध्यक्ष रामप्रसाद राणालाई अख्तियारको टोलीले 80,000 घुस लिने क्रममा पक्राउ गरेको हो। राणालाई धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को पार्क मोडबाट नियन्त्रणमा लिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रवक्ता तारानाथ अधिकारीले बताउनु भएको छ। केही समय पहिले सब डिभिजन वन कार्यालय तारानगरले ट्र्याक्टर चालक र काठ बरामद गरेको थियो। सोही मुद्दा मिलाइदिन्छु भन्दै रेन्जर राम अवतार चौधरीले सेवाग्राहीसँग घुस माग्नु भएको थियो। अध्यक्ष राणाले बिचौलियाको भूमिका निर्वाह गरी रेन्जर चौधरीलाई दिन भनेर सेवाग्राहीबाट मागेको घुस रकमसहित अख्तियारले टोलीले
पक्राउ गरेको हो। यस्तै बुटुलमा कार्यरत एक प्रहरी हवलदार शिवचन्द्र साहनी र उहाँकी पत्नी निर्मला केवटलाई अख्तियारको टोलीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटुलमा कार्यरत प्रहरी हवलदार साहनी र उहाँकी पत्नीलाई 4 लाख रुपैयाँ घुस रकमसहित अख्तियारको टोलीले पक्राउ गरेको हो। हिरासतमा रहेका व्यक्तिलाई धरोटीमा छुटाउन सहयोग गरे बापत उनीहरूले मागेको घुस रकमसहित हिजो दिउँसो करिब 2 बजेतिर पक्राउ गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोग बुटवल कार्यालयका सूचना अधिकारी सुरेश भूषालले जानकारी दिनुभएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलले उनीहरूलाई सियारी गाउँपालिकाको एक मिठाई पसलबाट नगद रकमसहित पक्राउ गरेको हो। पत्र पत्रिकामा समाचार छ। इन्द्रेणी न्यूज डेस्कबाट समाचार लिएका हौं। नागरिक समाज र नागरिक वर्गको साझा संस्थाको रूपमा रहन एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। 2062-63 को जनआन्दोलनको जगमा स्थापित नागरिकहरूको साझा संस्था नागरिक समाजले समाज रूपान्तरण तथा लोकतन्त्रको रक्षाका लागि मध्यस्थताको भूमिका खेल्दै आएको भन्दै लोकतन्त्रको संस्थागत विकास र संघीयता कार्यान्वयनमा सच्चा पहरेदार बन्न सफल भएकोले यसको निरन्तरताको अपेक्षा गरेको छ। हिजो घोराईमा नागरिक समाज दाङले प्रकाशन गरेको नागरिक आवाज स्मारिका विमोचन कार्यक्रममा प्रमुख अतिथि घोराई उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले लोकतन्त्रको संस्थागत विकास र स्थानीय सरकारको सुशासनमा पहल कदमी लिँदै आएको नागरिक समाजले कोरोनाको जोखिमको बेलामा पनि बारम्बार स्थानीय सरकारलाई जवाबदेही बनाउन सकारात्मक भूमिका खेलेको भन्दै धन्यवाद दिएको छ। उहाँले नागरिकको साझा धारणालाई सकारात्मक ढंगबाट प्रस्तुत गरी सुशासन र समृद्धिको यात्रामा अघि बढ्न हौसला प्रदान गरेको बताउनु भएको छ। सो अवसरमा नेपाल पत्रकार महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष विपुल पोखरेलले नागरिक समाजले प्रसारण गरेको पुस्तकले इतिहासलाई अभिलेखीकरण गर्ने सफल भएको बताउनु भएको छ। पुस्तकको अध्ययनबाट नयाँ पुस्तालाई अभिप्रेरित गर्ने उहाँको भनाइ रहेको थियो। नागरिक समाज सधैँ न्यायिक स्वतन्त्रताको पक्षमा प्रश्न गर्ने संस्थाको रूपमा रहेको पोखरेलले बताउनु भएको छ। कार्यक्रममा नागरिक समाजका संस्थागत अध्यक्ष तथा प्रेस काउन्सिलका पूर्व अध्यक्ष नारायण प्रसाद शर्माले नागरिकहरूको दबिएको आवाज नागरिक समाजले बोल्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले राजनीतिक दबाव र प्रभावबाट माथि उठेर दबिएका नागरिकका आवाज सम्बन्धी पक्षसम्म पुर्याएर समस्याको समाधान खोज्न केन्द्रित हुनुपर्ने बताउनु भएको छ। नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्तको अध्यक्षतामा तथा घोराई मेयर नरुलाल चौधरीको प्रमुख आतिथ्य नागरिक समाजका संस्थागत अध्यक्ष तथा प्रेस काउन्सिलका पूर्व अध्यक्ष नारायण प्रसाद शर्मा, नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलको विशिष्ट आतिथ्यतामा भएको स्मारिका विमोचन कार्यक्रममा जिल्ला बार इकाइका अध्यक्ष शिवप्रसाद घिमिरे, दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण प्रसाद भूषाल, पत्रकार महासंघ दाङ शाखाका अध्यक्ष सबिन प्रियासन लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। उहाँले व्यवस्था परिवर्तन र द्वन्द्व समाधान गर्दै नागरिकको साझा आवाज बनेर अघि बढेको संस्था सदैव नागरिक मैत्री बनेर काम गर्न सुझाउँदै राजनीतिक संकीर्णताबाट माथि उठ्न अनुरोध गर्नुभएको थियो। नागरिक समाजका सदस्य हरिप्रसाद पाण्डेको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रममा सहभागीलाई नागरिक समाजका उपसंयोजक निम बहादुर थापाले धन्यवाद दिनुभएको थियो भने कार्यक्रमको सहजीकरण सचिव लक्ष्मी आचार्यले गर्नुभएको थियो। दाङमा कोरोना संक्रमितको संख्या दैनिक जसो बढ़िरहेको छ। समुदाय स्तरमा प्रवेश गरिसकेको कोरोनाको संक्रमण दर अहिले थप भयावह स्थितिमा पुग्न लागेको छ। जिल्लाभरको कुल कोरोना संक्रमितको संख्या हेर्दा 1700 नाघिसकेको छ। हिजो मात्रै कोरोना फिभर क्लिनिकबाट लिएको स्वाब तथा विभिन्न पालिकाबाट संकलित स्वाब परीक्षण गर्दा थप 61 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोराई र तुलसीपुर उपमहानगरमा कोरोनाको दर भयावह स्थितिमा पुग्दै गर्दा हिजो लमही नगरपालिकामा थप सबैभन्दा धेरै संक्रमित फेला परेका छन्। लमही नगरपालिकामा मात्र हिजो 24 जना संक्रमित फेला परेका स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले रेडियो इन्द्रेणीलाई बताउनुभयो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा लमही नगरपालिकाका 24 जना, घोराही उपमहानगरपालिकाका 17 जना, तुलसीपुर उपमहानगरपालिकाका 11 जना, राप्ती गाउँपालिका र राजपुर गाउँपालिकाका 1-1 जनामा कोरोना संक्रमण देखिएको छ। अन्य 7 जना भने जिल्ला बाहिरका रहेका उहाँले बताउनुभयो। अहिलेसम्म जिल्लाभर कुल कोरोना संक्रमितको संख्या 1708 पुगेको छ। संक्रमणको अहिलेको अवस्था हेर्दा 1166 जना भने उपचारपछि निको भई डिस्चार्ज भइसकेका छन् भने अहिले 538 जना सक्रिय संक्रमित छन्। तीमध्ये अधिकांश घरमै बसेर उपचार गराइरहेका छन्। दाङमा कोरोनाबाट मृत्यु हुनेको संख्या 6 रहेको पनि उहाँले जानकारी दिनुभएको छ। समुदाय स्तरमा प्रवेश गरेको कोरोनाको जोखिमबाट बस्न थप सावधानी अपनाउन पनि स्वास्थ्य कार्यालय दाङले आम नागरिकमा अपील गरेको छ। नेपालीहरूको मुख्य पर्व दशैं शुरू भएको छ। घटस्थापनासँगै दशैंको नवदुर्गा शुरू हुन्छ। यो सँगै आवागमन र भीड़भाड़ बढ्न शुरू
गर्छ। तर यही समयमा कोरोना संक्रमण र मृत्यु दर पनि बढिरहेको छ। हिजो मात्रै 4,392 संक्रमित फेला परेका छन्। यसअघि एकै दिन संक्रमित संख्या 5,000 पुगेको भए पनि परीक्षणको अनुपातमा हिजोको संक्रमण दर अत्यधिक रहेको छ। हिजो 16,531 जनाको पीसीआर गरेकोमा 4,392 संक्रमित भेटेका हुन्। यो झण्डै 26.56% हो। परीक्षण गरेका मध्ये 26%मा संक्रमण देखिएपछि संक्रमण दर झन पछि झन बढ्दै गएको देखिन्छ। हिजो कोरोना संक्रमणबाट देशभर 21 जनाको मृत्यु भएको छ। बिहिबार 19 र बुधबार 12 जनाको मृत्यु भएको थियो। मंगलबार देशभर 18 जनाको कोरोना संक्रमितको मृत्यु भएको थियो। पछिल्लो समयमा मृतकको संख्या 2 अङ्क घटेको छैन। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 715 पुगेको छ। हिजो सक्रिय संक्रमितको संख्या 37,382 पुगेको छ, जसमध्ये संस्थागत आइसोलेसनमा 12,336 र घरमा 25,046 जना रहनु भएको छ। संस्थागत आइसोलेसन भन्दा घरमै बसेर उपचार गराउनेको संख्या दोब्बर देखिएको छ। सरकारले धान्न नसक्ने अवस्था आएपछि गम्भीर बिरामी परेकालाई बाहेक अरूलाई स्वास्थ्य संस्था नगई घरमै बस्न भनिएको छ। यसले पनि संक्रमणको दर बढिरहेको विज्ञहरू बताउँदछन्। हिजोसम्म कुल संक्रमितको संख्या 1,26,137 पुगेको छ। त्यसो त निको हुनेहरूको संख्या पनि उत्तिकै बढिरहेको छ। हिजो 3,522 जना निको भएर घर गइसक्नु भएको छ। यो सँगै निको हुनेको संख्या 88,040 पुगेको छ। यो कुल संक्रमितको अनुपातमा 69.8% हो। लक्षण देखिए संस्थागत आइसोलेसनमा बसेका बाहेक घरमै बसेकाहरूलाई पुनः परीक्षण नगराई 14 दिन पुगेपछि निको भएको मान्ने गरेकाले पनि जोखिम बढेको हुन सक्ने केही विज्ञहरूको तर्क रहेको छ। झन बढ्दै संक्रमण र मृत्यु दर शीर्षक दिई यो खबरलाई आजका सबै पत्र-पत्रिकाले यो खबर छापेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण समुदायमा प्रवेश गरेर भयावह स्थिति सिर्जना भएको भन्दै नेपाल चिकित्सक संघले सरकारको ध्यान आकर्षण गराएको छ। संघका महासचिव बद्री रिजालले हिजो विज्ञप्ति प्रकाशित गर्दै कोरोना संक्रमणको दर बढिरहेको तर सरकारको तयारी नबढेको भन्दै तत्काल अत्यावश्यक पूर्वाधार र औषधिको सहज उपलब्धताका लागि आग्रह गरेको छ। उपत्यकासहित धेरै संक्रमित भएका शहरका अस्पतालमा बेड, आइसियू र भेन्टिलेटर, अक्सिजन र रेमडेसिभिर लगायतका अत्यावश्यक औषधिको अभाव हुँदा संक्रमित भौतारिन बाध्य भएको भन्दै तत्काल यसतर्फ विशेष ध्यान केन्द्रित गर्न संघले आग्रह गरेको हो। यो विषयमा सरकार संवेदनशील हुनुपर्ने र अविलम्ब प्रभावकारी कदम चाल्नुपर्ने पनि संघले माग गरेको छ। नेपालमा अहिलेसम्म 1,21,000 भन्दा धेरै व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसक्दा तीमध्ये अधिकांश भने घर फर्किसकेका छन्। अहिले सक्रिय संक्रमितको संख्या 36,000 नाघिसक्दा ती मध्ये अधिकांशको अवस्था जटिल रहेको छ। स्वास्थ्य उपचारमा विशेष ध्यान दिन सरकारलाई आग्रह गरिएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। निकै तामझामका साथ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियू सेवाको उद्घाटन भयो। सेवाको उद्घाटन भए पनि चल्न सकेन। त्यहाँ 10 बेडको आइसियू बन्द कोठामा थन्किएका छन्। महामारी सुरु भएसँगै सरकारले विशेष अस्पतालका रूपमा कोरोना विशेष अस्पताल बेलझुण्डी सञ्चालनमा ल्यायो, जहाँ राप्ती प्रादेशिक अस्पताल तुलसीपुरबाट भेन्टिलेटर सहित स्थानान्तरण गरी सघन उपचार सुरु गर्यो। न अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियू चलेको छ, न राप्ती प्रादेशिक अस्पतालमा छ। कोरोना अस्पतालमा बेड भरिसकेका छन्। सघन उपचारको खोजी बिरामीले गरिरहेका छन्, तर सघन उपचारको अभाव दाङमा खड्किँदै गइरहेको छ। कोरोना विशेष अस्पतालमा आइसियू बेड 5वटा, भेन्टिलेटर 3 बेड, हाइफ्लो अक्सिजन बेड 3, हाई डिपेन्डेन्ट बेड 5वटा सञ्चालित अवस्थामा रहेका छन्, जहाँ 10 जना बिरामीको उपचार भइरहेको छ। दिनानुदिन लक्षणसहितका संक्रमित बिरामी थपिँदै जाँदा सघन उपचारको अभाव खड्किँदै गइरहेको छ। कोरोना विशेष अस्पतालका प्रमुख डाक्टर सर्वेश शर्माले भन्नुभयो, कोरोना अस्पतालको सघन उपचार कक्षले मात्रै धान्न सक्दैन। बिरामी महामारी बढ्दैछ। बेड नपाउने अवस्थामा हुने बेलामा भएका सघन उपचार कक्ष समेत खुल्ने सकेका छैनन्, जसका कारण महामारीमा बिरामीले सघन उपचारको अभाव बेहोर्नुपर्छ कि भन्ने उहाँको भनाइरहेको छ। महामारीमा सघन उपचारको अभाव तस्बिर सहित यो खबरलाई आजको युगबोध राष्ट्रिय दैनिकले छापेको छ। यिनै विविध समाचारका साथ हामी हाम्रो परिवेशको अब अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने नेपालीको महान पर्व बडा दशैं आजदेखि शुरू। घटस्थापनाको साइत आज बिहान 11:46 जिल्ला प्रहरी कार्यालय दाङद्वारा चाडपर्व लक्षित विशेष रणनीतिक सुरक्षा योजना हिजोबाट लागू। जिल्लाभर 1,000 बढी जनशक्ति परिचालन। राप्ती गाउँपालिकाको मसुरियामा प्रहरी चौकी हिजो स्थापना। राजनीतिक संकीर्णताबाट माथि उठेर काम गर्न नागरिक समाजलाई सरकारवालाको अनुरोध। नागरिक समाज दाङको नागरिक आवाज स्मारिका विमोचन।
र दाङमा थप 61 नयाँ संक्रमित थपिए। जिल्लाभर सक्रिय संक्रमितको संख्या भने 538। हवस् त हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।